सबैजनालाई नमस्कार। सीई को इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको स्टुडेन्ट्सहरुको लागि यो म्याथको पोर्सन अत्यन्तै जरुरी छ र म्याथमा हामीले भिडियो सिरिजको कन्सेप्ट भिडियो सिरिजहरु लिएर आइरहेका छौं र आज हामीले डे 2 मा प्रवेश गरेका छौं। डे 2 मा हामी भर्बल सिरिजको पार्ट 2 कन्टिन्युअस प्याटर्न सिरिजको बारे आज कुरा गर्न गइरहेका छौं। डे 1 मा जुन अल्फाबेट सिरिज सम्बन्धी कुरा थियो त्यो हेरेर तपाईहरु यो भिडियोमा आउनु होला, किनभने त्यहाँबाट तपाईहरुले कन्सेप्चुअल कुराहरु मजाले बुझ्नुहुन्छ र यहाँनेरि तपाईहरुलाई काम गर्न सजिलो हुन्छ। ल अब सुरु गरौं कन्टिन्युअस प्याटर्न सिरिजको यो भिडियो। कन्टिन्युअस प्याटर्न सिरिजहरुको कुराहरु गर्दाखेरि तपाईहरुलाई यहाँबाट धेरै प्रकारका प्रश्नहरु आएको पाइन्छ र तपाईहरुलाई यो प्रश्न भेरी इन्ट्रेस्टिङ हुन्छ, किनभने सोध्न सक्छ र यसमा धेरै डिफिकल्टी सानो सानो स्मल डिफिकल्टीजहरु स्टुडेन्टहरुलाई हुन्छ, जुन चाहिँ आज हामी यो भिडियोमा क्लियर गर्न पनि गइरहेका छौं। कन्टिन्युअस सिरिजको क्वेशनको कुरा गर्दाखेरि यहाँनेरि कस्तो खालको क्वेशनहरु आउँछ भने, मानौ केही लेटरहरु हुन्छ, केही एउटा लेटर भयो, यहाँ यसरी ड्याश ड्याश हुन्छ, यहाँ लेटर हुन्छ, ड्याश हुन्छ। अब यो ड्याशमा चाहिँ यो ड्याश दिएको ठाउँमा के भ्यालु आउनु पर्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ है त यो कन्टिन्युअस प्याटर्न सिरिजमा। अब यसलाई सल्भ गर्न सक्ने हामीसँग एउटा मास्टर वे छ, मास्टर फर्मुला छ। त्यसको कुरा के हो भन्दाखेरि सर्वप्रथम हामीले जान्नु पर्ने हुन्छ लेटर काउन्टिङ। लेटर काउन्टिङको कुरा आउँछ। अब के हो त यो लेटर काउन्टिङ, अथवा अर्को तरिकाले भन्दा म यसलाई के भन्न रुचाउँछु भने पोजिसन काउन्टिङ भन्न रुचाउँछु है त। यसलाई म पोजिसन काउन्टिङ भनेर भन्छु। पोजिसन काउन्ट गर्नु पर्यो। जस्तै यहाँनेरि अब लेटर दिएर नदिएर मैले यसरी ड्याश दिए, 1 2 यसरी ड्याशहरु दिए है त। अब यहाँ लेटर हुन सक्छ, ल मानौ यहाँ ए होला, यहाँ सी होला, यहाँ डी होला, यहाँ जे पनि हुन सक्छ। अब जम्मा जम्मी यहाँ कतिवटा पोजिसन छ भन्दा 1 2 3 4 5 6 7 8 हो। यसरी जम्मा जम्मी पोजिसन तपाईहरुले काउन्ट गर्नु पर्यो। यसरी काउन्ट गरिसकेपछि अब तपाईहरुले सबैभन्दा मुख्य कुरा के गर्नु पर्यो भने यसलाई चाहिँ डिभाइड गर्न सक्नु पर्यो है त। के गर्न सक्नु पर्यो? डिभाइड गरेर काम गर्न सक्नु पर्यो। जस्तै तपाईले के गर्नु पर्यो भने ग्रुपिङ गर्न सक्नु पर्यो। मेन इम्पोर्टेन्ट कुरा ग्रुपिङ गर्न सक्नु पर्यो। जस्तै यहाँनेरि कस्तो हुन सक्छ भने मानौ जम्मा जम्मी पोजिसन 10 वटा छ भने तपाईहरुले यसलाई 2 into 5 लेख्न सक्नुहुन्छ। 2 into 5 लेखेर तपाईले त्यसलाई 2 2 वटाको यसरी ग्रुप बनाएर पनि हेर्न सक्नुहुन्छ, अथवा 5 5 वटाको ग्रुप बनाएर हेर्न सक्नुहुन्छ। त्यसैगरी 12 आयो भने 12 वटा जम्मा पोजिसन आयो भने 3 into 4 अथवा 6 into 2 6 6 वटाको ग्रुप, 3 3 वटाको ग्रुप, 4 4 वटाको ग्रुप, 2 2 वटाको ग्रुप बनाउन सक्नुहुन्छ। 14 वटा आयो भने 2 into 7 2 2 वटा अथवा 7 7 वटाको ग्रुप बनाउन सक्नुहुन्छ। 16 वटा आयो भने तपाईहरुले 4 4 वटाको ग्रुप बनाउन सक्नुहुन्छ। हो यसरी ग्रुपिङ बनाउनुहुन्छ। अब तपाईहरुलाई सामान्यतया यसरी नै हुन्छ। त्यसैगरी 15 वटा आयो भने 3 वटा अथवा 5 वटाको ग्रुप बनाउन सक्नुहुन्छ। त्यसैगरी 17 वटा आयो भने तपाईले के गर्ने भने यो केसमा यसलाई तपाईले 16 + 1 लेख्न सक्नुहुन्छ। 16 + 1 लेखेर यसलाई तपाईहरुले 4 4 वटाको ग्रुप बनाउने र जुन एउटा बाँकी छ त्यो एउटा एक्स्ट्रा रहन सक्छ है। त्यो एउटा कतै एक्स्ट्रा रहन सक्छ 4 4 वटाको ग्रुप बनाएर। यस्तो खालको प्राइम नम्बर आयो भने जस्तै 19 वटा आयो भने यसलाई 18 + 1 लेख्ने, अनि यसलाई चाहिँ तपाईहरुले 3 into 6 + 1 3 3 वटाको ग्रुप अथवा 6 6 वटाको ग्रुप बनाउने र बाँकी एउटा लेटरलाई तपाईहरुले त्यतिकै राख्दिन थाती राख्न सक्नुहुन्छ है त। यसरी तपाईहरुले चाहिँ डिभिजन गर्न सक्नुपर्ने हुन्छ। अब यो अहिले हेर्दाखेरि अरे के भन्यो कस्तो हो भन्ने जस्तो लाग्न सक्छ, तर क्वेशनहरु प्र्याक्टिस गर्दै जाँदा बुझिन्छ है त। अब यहाँनेरि हामीले मुख्यतः 3 प्रकारका प्रश्नहरु सामान्यतः सोधिरहेको हुन्छ। 3 प्रकारका प्रश्नहरु सोध्न सक्छ। जस्तै एउटा भनेको चाहिँ हाम्रो यहाँनेरि कस्तो खालको सोध्न सक्छ भने एउटा भनेको लेटर काउन्टिङ वाला सोध्न सक्छ। जस्तै यो लेटर काउन्ट वाला हेर्नुस् है त। हल गर्ने तरिका हो यो। हल गर्ने तरिका अन्तर्गतै पर्छ। मैले अघि भनेको लेटर काउन्टिङ, जुन लेटर छ त्यसलाई काउन्ट गर्ने यो पहिलो तरिका अघि भर्खरै मैले सिकाए। जस्तै यहाँनेरि ड्याश ड्याश ए अनि बी ए भनेर दिएको छ, ड्याश ड्याश बी ए भनेर दिएको छ र ड्याश ए बी भनेर दिएको छ। अब ए नम्बरमा जुन छ तपाईहरुको ए बी बी ए बी भनेर दिएको छ। बी नम्बरमा दिएको छ तपाईहरुलाई ए ए ए बी ए भनेर दिएको छ।
सी नम्बरमा दिएको छ तपाईहरुलाई BBAAA भनेर दिएको छ र डी नम्बरमा दिएको छ तपाईहरुलाई ABA अनि यहाँ BA भनेर दिएको छ। अब तपाईहरुले अघि भने जस्तै काउन्ट गर्ने, यहाँ जम्मा जम्मी कतिवटा पोजिसन छ त्यसलाई काउन्ट गरेर हेर्नुस् त। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 वटा छ भने यसलाई तपाईले यसरी लेख्न सक्नुहुन्छ, 3 × 4 लेख्न सक्नुहुन्छ अथवा 2 × 6 लेख्न सक्नुहुन्छ। यो केसमा हामी के गरौँ भने 4 वटाको ग्रुपमा डिभाइड गरौँ। अब 4 वटाको ग्रुपमा डिभाइड गर्दाखेरि 4 वटाको ग्रुपमा डिभाइड गर्दाखेरि यहाँनेरि के आउँछ होला हेरौँ है त। मानौ ड्यास ड्यास, यहाँ ड्यास ड्यास आयो, यहाँ AB आयो, यो एउटा ग्रुप भयो। त्यसैगरी A ड्यास ड्यास B यो अर्को ग्रुप भयो। त्यसपछि A ड्यास AB यसरी अर्को ग्रुप यहाँनेरि आउन गयो। 3 वटाको ग्रुपमा यो डिभाइड भयो। यहाँनेरि अब भ्यालु पुट गर्नु पर्यो। कसरी चिन्ने हेर्नुस् है त। यहाँनेरि सबैको लास्ट लेटरमा के छ? B छ है। यहाँनेरि B फिल गर्नुपर्ने कुरा त भएन। फर्स्ट लेटर हेर्नुस् त, यहाँ फर्स्ट लेटर A छ, यहाँ पनि फर्स्ट लेटर A छ। हामीले अड्कल के लाउन सक्छौं भने यहाँ पनि फर्स्ट लेटर A नै हुन्छ भनेर अड्कल लाउन सक्छौं है। यो कुरा बुझ्नुभयो। त्यसैगरी थर्ड लेटर हेर्नु। थर्ड लेटर के छ? A छ, यहाँ पनि A छ भनेपछि यहाँ पनि थर्ड लेटर A हुन सक्छ। थर्ड लेटर पनि A नै हुने भयो भनेपछि यहाँ AB वाला प्याटर्न आयो, यहाँ पनि AB वाला प्याटर्न आइसक्यो, यहाँ पनि AB वाला प्याटर्न आइसक्यो। अब यसो हेर्दाखेरि फर्स्ट लेटर र थर्ड लेटर के हुन्छ? फर्स्ट लेटर र थर्ड लेटर हाम्रो के आइरहेको छ? फर्स्ट लेटर र फोर्थ लेटर A आएको छ है। फर्स्ट लेटर र फोर्थ लेटर A आएको छ। फर्स्ट लेटर र फोर्थ लेटर A आएको छ भने त यहाँ मात्रै छ यो, मान्छे अप्सन नम्बर A मिल्छ। यहाँ B राख्न सकियो, यहाँ B राख्न सकियो, यहाँ B राख्न सकियो। त्यसैगरी यसलाई 2 वटामा पनि डिभाइड गर्दा हुँदै हेर्नुस् त। यसरी मैले 2 वटामा डिभाइड गरे भने पनि हाम्रो AB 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 यो रिपिटेसनमा रहेछ हैन। हो यसरी पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी डिभिजन गरेर तपाईहरुले लेटरहरुलाई हेर्नु पर्यो। अब यो यसरी डिभिजन गरेर जब तपाईहरुले लेटरहरुलाई बुझ्नुहुन्छ हेर्नुस् त कति सजिलो हुन जान्छ। हो यहाँनेरि हामीले एउटा ग्रुपको प्याटर्न खोज्नु पर्यो क्या। कुन प्याटर्नमा हिडिरहेको छ? त्यो एउटै प्याटर्न बनाएर हिडिरहेछ अथवा त्यो चाहिँ जम्बल्ड प्याटर्नमा हिडिरहेको छ। AB आयो भने BA आउने, त्यसपछि फेरि AB आउने, BA आउने, त्यसरी गरिरहेछ कि अथवा एउटा लेटर सपोज ABC भन्ने आयो, त्यसपछि ABBC आउन सक्छ अथवा AABC आउन सक्छ, त्यसैगरी ABBC आउन सक्छ, त्यसैगरी ABCC यसरी आउन सक्छ। एउटा लेटर इन्क्रिमेन्ट हुँदै जान सक्छ। हो यस्तो कुरा चिन्न सक्नुपर्छ हामीले। त्यही एउटा ग्रुपिङको प्याटर्न अनुसार गइरहेको हुन सक्छ। दोस्रो प्याटर्न भनेको यहाँनेरि कस्तो खालको आउन सक्छ अथवा यसलाई कसरी सल्भ गर्नु पर्यो भन्दाखेरि अर्को भनेको प्याटर्न फलो अप भनेर छ। प्याटर्न फलो अप भनेर छ। यहाँनेरि कस्तो सोधिन सक्छ तपाईहरुलाई भने मानौ यहाँनेरि अब लेटरहरु यहाँनेरि राखियो है त। यहाँनेरि E राखियो, यहाँनेरि ड्यास दियो, यहाँ ड्यास दियो, यहाँ यम दियो, त्यसैगरी यहाँनेरि ड्यास दियो, त्यसपछि यहाँनेरि ड्यास दियो, यहाँनेरि ड्यास दियो, यहाँनेरि यक्स राखिदियो, यहाँनेरि फेरि यम राखिदियो। त्यसैगरी यहाँनेरि के दिन सक्छ त? यहाँनेरि A हुन्छ, यहाँनेरि A हुन्छ, यहाँ A हुन्छ। त्यसैगरी तपाईहरुलाई यहाँनेरि त्यसपछि के दियो त? यहाँ A, यहाँ यम दियो। त्यसैगरी यहाँनेरि अर्को के दिन सक्छ त तपाईहरुलाई? ड्यास दियो, त्यसपछि फेरि यक्स दियो, ड्यास दिन सक्छ, ड्यास दिन सक्छ। अब यहाँनेरि कतिवटा लेटर छन्? जम्मा चाहिँ 12 वटा लेटर छन्। 12 वटा लेटरलाई 4 वटाको प्याटर्नमा डिभाइड गर्न सक्नुहुन्छ। 4 वटाको प्याटर्नमा डिभाइड गर्न सक्नुहुन्छ। अब यहाँनेरि लास्ट लेटरमा के छ? यम छ भनेपछि यहाँ यम हुन्छ। फर्स्ट लेटर E छ भने यहाँनेरि E राख्यो भने यसो हेर्दाखेरि एक्जाम आइरहेको छ हैन। एक्जाम यस्तो प्याटर्नमा पनि यो के हुन सक्छ त? जान सक्छ। हो यस्तो प्याटर्नमा पनि तपाईहरुको जान सक्छ। यसरी पनि तपाईहरुले बुझ्नु पर्यो। केही वर्डहरु पनि रिपिट भएको हुन सक्छ, कुनै इम्पोर्टेन्ट वर्ड हुन सक्छ, त्यसरी पनि आएको हुन सक्छ। यो प्याटर्न हेरेर बुझ्ने। शब्द आउन सक्ला कि भनेर खोज्नु भन्दा पनि यहाँ कस्तो प्याटर्न चाहिँ फिट हुन्छ होला त्यस्तो तरिकाले पनि तपाईहरुले बुझ्नु पर्ने हुन्छ। अर्को भनेको अब तपाईहरुले अप्सन चेकिङ मेथड छ, त्यो त अब हामीले ट्राई गर्नै परेन। अप्सन चेक गर्दै जानुपर्ने अवस्था पनि आउन सक्छ है। त्यही भएर यो गर्दाखेरि एकदमै फास्ट वेमा, एकदम छोटो वेमा तपाईहरुले बुझेर गर्नुपर्ने हुन्छ। अब
जाउँ यसको केही क्वेशन्सहरु हामी सल्भ गरौँ है त। यसको केही क्वेशन्सहरु हामी सल्भ गरौँ। पहिलो क्वेशन यहाँनिर हेरौँ। पहिलो क्वेशन यहाँनिर के दिएको छ भने सी ड्याश बीबीबी भनेर दियो। सी ड्याश बीबीबी ड्याश ड्याश ए दियो। त्यसपछि यहाँनिर कतिवटा चारवटा बी दियो, 1 2 3 4वटा बी दियो। अब ड्याश दियो, त्यसपछि ए बी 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 यहाँ ड्याश भनेर दिएको छ है। यहाँ हेर्नुस् त यो कति राम्रो प्याटर्न छ। अब यहाँनिर अप्सनहरु तपाईहरुलाई दिन्छ हेर्नुस्। अप्सन छ यहाँनिर ए बी सी बी भनेर छ है। त्यसैगरी बी नम्बरमा के राख्दिएको छ तपाईहरुलाई ए बी सी सी बी भनेर राख्दिएको छ। त्यसैगरी सी मा तपाईहरुलाई के राख्दिएको छ ए बी ए सी बी भनेर राख्दिएको छ र डी मा तपाईहरुलाई बी ए ई बी बी भनेर राख्दिएको छ। अब यहाँबाट तपाईहरुले हेर्नु पर्यो कुन चाहिँ तपाईहरुको लागि करेक्ट आन्सर हुन्छ होला। चेक गर्नु सबैजनाले के चाहिँ करेक्ट हुन्छ होला। यहाँनिर यसो हेर्दाखेरि लास्ट लेटर हेर्नुस् त सबैको लास्ट लेटरमा के छ बी नै छ हो। यसरी तपाईले अप्सन चेकिङ गर्दै जाने कुन कुन पोजिसनको मिलिरहेको छ। अब यो भन्दा नि सुरुमा लेटर काउन्ट गर्ने कतिवटा हुन सक्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18वटा लेटर छ। 18वटा भनिसकेपछि यहाँ 3 into 6 पनि हुन सक्छ अथवा 9 into 2 पनि हुन सक्छ। 3 वटाको प्याटर्नमा पनि डिभाइड गर्नुपर्ने हुन सक्छ। 6 वटाको प्याटर्नमा पनि हामीले डिभाइड गर्नुपर्ने हुन सक्छ। मानौ मैले यहाँ 6 वटाको प्याटर्नमा डिभाइड गरे सी ड्याश बी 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 भन्छ 1 2 3 4 5 यहाँ 6 एउटा ड्याश आयो। त्यसपछि ड्याश ए बी बी 1 2 3 4 5 अनि यहाँनिर 6 यसरी पनि आउन सक्छ। त्यसैगरी ड्याश आयो ए बी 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 अनि यहाँनिर ड्याश आयो। यसरी प्याटर्नमा मैले डिभाइड गर्दै। अब यहाँनिर हामीले के थाहा छ भने हामीलाई यहाँनिर के थाहा भइसक्यो लास्ट लेटर भनेको बी हुन्छ भनेर हामीले थाहा पाइसक्यौं हो। लास्ट लेटर भनेको बी हुन्छ भनेर हामीले थाहा पाइसक्यौं। अब यहाँ पनि बी आएको छ, यहाँ पनि बी आएको छ, यहाँ पनि बी आउनु पर्यो 4वटा। त्यसैगरी यहाँनिर हेर्नुस् त यो लेटर यहाँनिर ए छ, 4वटा बी छ, यहाँ 4वटा बी छ, त्यही रिपिट भएको छ यहाँ 4वटा बी छ। अब यहाँ ए छ, यहाँ पनि ए छ भन्छ अब्भियसली यहाँ पनि ए नै हुन जान्छ र यहाँनिर के हुन्छ यहाँ सी हुने भयो, यहाँ सी हुने भयो। के आउने भयो त ए बी सी सी बी एउटै प्याटर्न यहाँनिर रिपिट हुँदै गइरहेछ भनेपछि अप्सन नम्बर बी तपाईहरुको सही आन्सर हुन जान्छ। ए बी सी सी बी भन्ने तपाईहरुको आन्सर आउँछ हो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। हेर्नुस् त एउटै प्याटर्न रिपिट हुँदै गयो। हामीले चिन्नु पर्यो के कतिमा डिभाइड गर्ने के गर्ने यसो सोच्ने कुनमा डिभाइड। अब 3 वटामा डिभाइड गरेको भने मिल्थ्यो। जस्तै सीएबी मा डिभाइड गरियो, त्यसपछि सीएबी मा यहाँ डिभाइड भयो, यहाँ सीएबी मा डिभाइड हो। के हुने रहेछ सीएबी आउने रहेछ, बीबीबी आउने रहेछ, सीएबी बीबीबी सीएबी बीबीबी यसरी रिपिट हुने रहेछ। अब यहाँनिर दुईटा प्याटर्न चेक गर्नु पर्यो। यस्तो गर्दा नभए 6 वटामा डिभाइड गर्यो भने के भयो त एउटा एउटा प्याटर्न चेक गर्नु पर्यो। 6 वटा हेर्दाखेरि अप्ठ्यारो हुन सक्छ, 3 वटा हेर्दा सजिलो हुन्छ। आफ्नो प्रोसेसको आफ्नै फाइदा छ बेफाइदाहरू छ। त्यही भएर तपाई कुनै एउटा तरिकाले सोच्नुस् है र तपाईहरुसँग समय छ भने दुवै तरिकाले सोचेर हिसाब गर्नु होला। त्यसैगरी दोस्रो क्वेशनमा जाउँ। दोस्रो क्वेशनमा यहाँनिर तपाईहरुलाई के दिएको छ भने यहाँ ड्याश छ, यहाँ ड्याश छ, त्यसपछि ए बी ए भनेर लेखेको छ। त्यसपछि यहाँनिर ड्याश, यहाँ ड्याश, यहाँनिर बी ए लेखेको छ, त्यसपछि ड्याश ए बी भनेर लेखेको छ। हेर्नुस् अब यहाँनिर तपाईहरुलाई सोधिरहेको छ, दिइरहेको छ ए मा छ तपाईहरुको ए ट्रिपल बी अनि ए दिएको छ। बी मा तपाईहरुलाई के दिएको छ ए बी बी ए बी भनेर दिएको छ। सी नम्बरमा तपाईहरुलाई के दिएको छ बी ए बी बी भनेर दिएको छ र डी नम्बरमा तपाईहरुलाई के दिएको छ बी बी ए भनेर दिएको छ। अब सर्वप्रथम हामीलाई थाहा छदैछ हामीले काउन्टिङ गर्नु पर्यो कतिवटा छ भनेर। मानौ यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा छ भनिसकेपछि 3 into 4 गर्नु पर्यो। अब 3 into 4 गर्दाखेरि हामीले कुन वेमा चाहिँ गर्दा बेस्ट हुन्छ होला। हामीले चाहिँ यहाँनिर कुन वेमा गरिम भने सबैभन्दा बेस्ट हुन्छ होला। ल 3 वटामा डिभाइड गरेर हेरौँ। मानौ ड्याश ड्याश ए राखे मैले, त्यसपछि बी ए ड्याश भनेर राखे, त्यसपछि ड्याश बी ए भनेर राखे, त्यसपछि ड्याश ए बी भनेर राखे। यस्तो प्याटर्नमा हेर्यौं हामीले। अब यहाँनिर बुझौं। हेर्नुस् है त यहाँनिर के भएको छ भने यहाँ लास्ट लेटर ए छ,
त्यसपछि अब यहाँ थाहा छैन, यहाँनिर लास्ट लेटर ए छ, यहाँनिर बी छ भनेपछि कि त हाम्रो लास्ट लेटर ए हुन सक्ने रहेछ कि त हाम्रो लास्ट लेटर बी हुन सक्ने रहेछ। अब लास्ट लेटर ए कति बेला भयो, यो पहिलोमा लास्ट लेटर ए भयो, त्यसपछि यहाँ तेस्रोमा भयो हैन। त्यसै गरी यो मिडल लेटरमा पनि हेर्नुस्, मिडल लेटरमा यहाँ ए छ, यहाँ बी छ भनेपछि यहाँ कस्तो हुन सक्छ भने सपोज यहाँनिर मैले बी राखे भने यहाँ ए आयो, यहाँ बी आयो अनि यहाँ ए आयो। अब फेरि यहाँनिर यहाँ ए छ, यहाँ बी छ, अब मैले यहाँनिर बी राखे भने यो एबी को प्याटर्नमा गयो। त्यसै गरी अब फर्स्ट लेटरमा मैले यहाँ ए राखे भने यहाँ बी आयो, मैले यहाँनिर ए राखे भने यहाँनिर बी आउँछ भने के भइरहेको रहेछ, एबीए बीएबी एबीए बीएबी यस्तो प्याटर्नमा आइरहेको रहेछ। यसरी हेर्न सकियो। अर्को तरिकाले हेर्दाखेरि यहाँ 2 into 6 को प्याटर्नमा हेर्दा दुई दुईवटामा डिभाइड गर्दा पनि सजिलै हुन्छ। हेर्नुस् त, दुई दुईवटामा डिभाइड गर्दा एबी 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 र एबी यस्तो प्याटर्नमा आउँछ। एउटा तरिकाले तपाईहरुले राम्ररी बुझ्नुभयो भने अरु तरिकाहरु अथवा अरु वेहरु के हुन जान्छन्, आपसे आप खुल्न जान्छन् र तपाईहरुले मज्जाले हिसाब गर्न सक्नुहुन्छ है। ल ठीक छ, यसलाई स्क्रिनशट गर्नु र तपाईहरुले राख्नु होला। त्यसैगरी तेस्रो प्रश्नमा जाउँ। तेस्रो प्रश्नमा यहाँ तपाईहरुलाई के दिएको छ भने तेस्रो प्रश्नमा यहाँ एकदमै सजिलो प्रश्न छ। R dash PL dash R dash PL dash dash EP dash EP dash YRE dash L dash भनेर दिएको छ। अब A मा यहाँनिर के दिएको छ, EYR LPY EYR LPY दिएको छ। B मा तपाईहरुलाई के दिएको छ भन्दाखेरि EYR LPP भनेर दिएको छ। C मा तपाईहरुलाई के दिएको छ, ERYYPL भनेर दिएको छ र D मा तपाईहरुलाई के दिएको छ, PPLYYL भनेर दिएको छ। अब यहाँनिर बुझौं, एकदमै सरल प्रश्न छ। यहाँनिर तपाईहरुले प्याटर्न हेर्दै बुझिसक्नु पर्यो, काउन्ट पनि गर्नु पर्दैन। हेर्नुस् त, यहाँनिर REPLY रिप्लाई REPLY रिप्लाई REPLY रिप्लाई हुन जान्छ। रिप्लाई तीन पटक रिप्लाई आएको छ भने चाहिँ के हुने रहेछ, EYR LPY हैन त, EYR LPY आउने भो। EYR LPY भनेको अप्सन नम्बर ए मिल्न जान्छ। अघि जुन हामीले प्याटर्न फलोअप पढेको थियौं त्यही प्याटर्न फलोअप अन्तर्गत यहाँनिर के आउने भो त, तपाईहरुको क्वेशन सोधिरहेको छ। यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेशनमा जाउँ है त। हामी फोर्थ क्वेशन यहाँनिर हेरिरहेको छौं। ल फोर्थ क्वेशनमा ध्यान दिउँ। फोर्थ क्वेशन यहाँनिर के दिएको छ भने ABCA dash BCAAB dash CA dash त्यसपछि BBC dash अनि यहाँनिर A दिएको छ। यस्तो खालको एउटा प्याटर्न आयो है, यस्तो खालको प्याटर्न आयो। अब अप्सनमा के दिएको छ तपाईहरुको, अप्सनमा दिएको छ CCAA भनेर दियो, बी मा दिएको छ तपाईहरुलाई BBAA भनेर दियो, सी मा दिएको छ तपाईहरुलाई ABAC भनेर दिएको छ र डी मा तपाईहरुलाई दिएको छ ABBA भनेर दिएको छ। अब यसलाई बुझ्नको लागि सर्वप्रथम लेटर काउन्टिङ गरौँ। कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यहाँनिर कतिवटा भयो, 19 वटा लेटर हुने भयो। 19 मा मैले के भनेको थिएँ, मानौ यसलाई 18 + 1 को प्याटर्नमा लेखौं। 18 भनिसकेपछि यहाँ 3 into 6 को रूपमा पनि लेख्न सक्नुहुन्छ तपाईले है त। 3 into 6 को रूपमा पनि तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ। ल 3 वटामा भाग गरौँ के हुँदो रहेछ। जस्तै यहाँनिर आयो ABC एउटा प्याटर्न, A dash B भयो, यहाँनिर CAA भयो हैन, CAA भयो, CAA हैन, A dash B CAA, B dash C छ, यहाँनिर A dash B छ, यहाँनिर BC dash छ अनि यहाँ A। एउटा A के आउन गयो, अलिकति यहाँनिर चाहिँ एक्स्ट्रा आउन गयो। अब यहाँनिर हामीले प्याटर्न बुझ्ने प्रयास गरौँ। सुरुमा ABC आयो, हेर्नुस् त ABC आयो, यहाँ ABC आइरहेको छ। यहाँनिर के आइरहेको छ हेर्नुस् त, CAA भनेर आइरहेको छ। अब यसो बुझ्दाखेरि, यसो बुझ्दै जाँदाखेरि यहाँनिर के हुन सक्छ त, यसो हेर्नुस् है। र फेरि
यहाँ जुन प्याटर्न छ यो प्याटर्न यहाँनेरि रिपिट भइरहेको छ हो, यो प्याटर्न यहाँनेरि रिपिट भइरहेको छ र यो जुन प्याटर्न छ यो प्याटर्न कहाँ रिपिट भइरहेको छ, यहाँनेरि रिपिट भइरहेको छ भनेपछि यहाँ सी आएको छ नि, यहाँ सी लेखौं, यहाँ सी लेखौं, बीसीसी भयो। त्यसैगरी एबीसी, यहाँ ए ड्यास छ, यहाँ बी छ। अब यहाँनेरि तपाईहरुले के लेख्न सक्नुहुन्छ, यहाँ एबीबी लेख्नुस् अनि यहाँनेरि एबीबी लेख्नुस्। अब तपाईहरुको कस्तो प्याटर्नमा आयो, सुरुमा एबीसी आयो, त्यसपछि एबीबी आउने रहेछ, त्यसपछि सीए भन्ने आउने रहेछ, त्यसपछि फेरि बीसीसी भन्ने आउने रहेछ है। सुरुमा के गर्नु पर्यो रहेछ, एबीबी लेख्नु पर्यो, त्यसपछि सीए लेख्नु पर्यो, बीसीसी लेख्नु पर्यो, फेरि एबीबी आयो, फेरि बीसीसी भनेर यसरी तपाईहरुको प्याटर्न आउने रहेछ। एबीसी सरी यहाँनेरि के आउँछ, ए आउँछ है, यहाँनेरि ए आउँछ, एएबी आउने हो, फर्स्ट लेटर रिपिट हुने हो, फर्स्ट लेटर रिपिट हुने हो, एएबी भयो हैन। त्यसपछि यहाँनेरि के आउने हो, एएबी आइसकेपछि हेर्नुस् है त, यहाँनेरि तपाईहरुको एएबी आइसकेपछि ओके एबीसी आयो, एएबी आयो, त्यसपछि सीए आयो, त्यसपछि यहाँनेरि के आउने भयो त, यहाँनेरि सीए आयो। अब यस्तो हेर्दाखेरि यहाँनेरि यसो हेर्दा अरे यार एसीबीसी त प्याटर्नमा छैन, तपाईहरुले अड्कल लगाइसक्नु भयो होला, एसीबीसी त प्याटर्नमा छैन भनेपछि हाम्रो यहाँनेरि केही गल्ती छ। तर हामीले पहिलो प्याटर्न त मिलायौं होला, हामीले यसो विचार गर्यौं ए रिपिट भयो होला भनेपछि यो सी र डी मा एउटा हुन सक्छ भनेर हामी अड्कल लगाउन सक्छौं। सी र डी मा एउटा हुन्छ भनेपछि यहाँनेरिको जुन यो सी भन्ने छ, यहाँनेरि त ए आयो भने यहाँनेरि त बी आउनु पर्ने हो, यहाँ बी आयो भनेपछि एएबी भयो, यहाँ बीबीसी आयो। ओके ठीक छ। अब यहाँनेरि कि त के हुनु पर्यो, यहाँ कि त ए हुनु पर्यो कि त बी हुनु पर्यो, कि त यहाँ ए हुनु पर्यो कि त यहाँनेरि बी हुनु पर्यो। अब यहाँनेरि एएबी भयो, त्यसपछि सीए भयो, त्यसपछि बीबीसी भयो। अब यहाँनेरि फेरि के गर्नु पर्यो भने तपाईहरुले अब मानौ यहाँनेरि मैले बी राखे, यहाँनेरि बी राखे भने यो प्याटर्नले केही पनि सेन्सै दिइरहेको छैन। अब मैले यहाँनेरि बी को ठाउँमा मैले फेरि ए नै राख्दे, एएबी राख्दे अनि यहाँनेरि बीसीसी के भयो त, यहाँनेरि एएबी नै राखिदिए र यहाँनेरि बीसीसी राखिदिए भनिसकेपछि यो प्याटर्नमा केही छ, यो प्याटर्नमा केही छ। किनभने हेर्नुस् है त के हुने रहेछ, यहाँनेरि एएबी आउने रहेछ, त्यसपछि सीए आयो, त्यसपछि बीबीसी आउने रहेछ अनि एएबी आउने रहेछ, यही प्याटर्न रिपिट भयो अनि यहाँनेरि बीसीसी रिपिट भयो। यस्तो हुँदाखेरि प्याटर्न पनि मिल्ने सम्भावना यहाँनेरि धेरै छ हो। यसो हेर्दाखेरि प्याटर्न मिल्ने सम्भावना यहाँनेरि धेरै हुन जान्छ। अब यो तपाईहरुले बुझिसक्नुभयो है, यहाँनेरि तपाईहरुले बुझिसक्नुभयो यहाँनेरि के भइरहेको छ, कसरी भइरहेको छ भनेर तपाईहरुले बुझिसक्नुभयो। यहाँनेरि के आउने भयो त, एउटा आउने भयो ए, एउटा आउने भयो ए, त्यसपछि यहाँनेरि के आउने भयो, बी आउने भयो, त्यसपछि यहाँनेरि फेरि ए आउने भयो, त्यसपछि यहाँनेरि सी, एबीएसी आउने भयो। त्यही भएर सी नम्बर मिल्न जान्छ, सी नम्बर तपाईहरुको करेक्ट एन्सर हुन्छ है। कहिलेकाहीँ यहाँनेरि हामीले अघि मैले भनेको थिएँ नि, तपाईहरुले ट्राई गर्दै जानुपर्ने हुन सक्छ, ट्राई गर्दै जाँदा सिरिज मिल्नु पर्ने हुन सक्छ। जस्तै अब यहाँनेरि एबी राखे, अब यहाँनेरि बी राखे भए, एबीबी राखे भए प्याटर्न म्याच नगर्न सक्थ्यो के, फेरि यहाँनेरि ए राखे भए बीसीए आउँथ्यो। यो त प्याटर्नमै छैन के, यो त कुनै पनि प्याटर्नै मिल्दैन। यहाँ बरु केही प्याटर्न छ भन्न सकिन्छ, तर यहाँनेरि मैले बीसीए राखे भन्दा यो त कुनै प्याटर्नमै हुँदैन। त्यही भएर हामीले चाहिँ यहाँनेरि चेक गर्दै जानुपर्ने हुन्छ अप्सन। अघि मैले जुन गल्तीहरू तपाईहरुलाई देखाए यस्तो गल्तीहरू हुन सक्छ, धन्न अप्सनमा त्यो अप्सन राखिएको छैन, तर विद्यार्थीहरूले यस्तो गल्तीहरू पनि मैले गरेको देखेको छु। अब चौथो होइन पाँचौं प्रश्नमा जाउँ, हामी पाँचौं प्रश्नमा छौं। पाँचौं प्रश्नमा यहाँनेरि के दिएको छ भने हेरौँ है त। पाँचौं प्रश्नमा यहाँनेरि तपाईहरुलाई दिएको छ एयु ड्यास ओए भनेर दिएको छ अनि यहाँ ड्यास छ, टी छ, डबल ड्यास छ, टी डबल ड्यास छ, युटी छ, ड्यास छ, ए छ, ड्यास छ, टी छ, ओ छ है। यो कुराहरु छ, यति कुराहरु छ। एयु ड्यास अनि ओए छ, ड्यास टी छ, डबल ड्यास युटी छ, ड्यास ए छ, ड्यास टीओ छ। अब अप्सन नम्बर ए मा यहाँनेरि के छ हेर्नुस् है त, ओयुओ एओयु, ओयुओ एओयु छ। यो त फिल्मको गाना जस्तो भयो त, ओयुओ एटीओ, ओयुओ एटीओ भनेर छ यहाँनेरि। त्यसैगरी
सी नम्बरमा तपाईहरुलाई के दिएको छ भन्दाखेरि TUOAOU TUOAOU भनेर दिएको छ। त्यसैगरी डी नम्बरमा यहाँनिर के दिएको छ TUOOO अनि U भनेर दिएको छ। सर्वप्रथम त यसको लेटर काउन्टिङ गरौँ। हेर्नुस् है त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 भइसकेपछि अब यसो 4 वटाको प्याटर्नमा हामीले के गरौँ त डिभाइड गर्ने प्रयास गरौँ। 4 वटाको प्याटर्नमा डिभाइड गर्दाखेरि AU-O A-T-UT-A-TO। अब तपाईहरुले देखिसक्नु भने प्याटर्न देखिसक्नु भयो। हेर्नुस् त यहाँनिर लास्ट लेटर यसमा पनि U छ O छ, यहाँनिर A छ यहाँ A छ भने चाहिँ पक्कै पनि यहाँनिर A नै हुन जान्छ। यहाँनिर T छ यहाँनिर T छ यहाँनिर T छ भने चाहिँ पक्कै पनि यहाँ T हुन्छ। अटो आउने रहेछ। यहाँ पनि AUTO अटो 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 भने चाहिँ के आउने रहेछ TUOAOU अटो अटो आयो TUOAOU। अप्सन नम्बर सी तपाईहरुको सही आन्सर हुँदो रहेछ। यसरी तपाईहरुले यो प्रश्नलाई पनि हल गर्न सक्नुहुन्छ। एकदम सरल छ है, केही गाह्रो छैन। नेक्स्ट क्वेशनमा जाउँ। छैटौं प्रश्न तपाईहरुको लागि यस प्रकार छ। छैटौं प्रश्नमा तपाईहरुलाई के दिएको छ BCA-ABA-CB-ACA अनि -A-C भनेर दिएको छ है। यो तपाईहरुलाई दिएको छ। यहाँ के दियो BCA-ABA-CB-ACA-A-C। अब यहाँनिर ए नम्बरमा तपाईहरुलाई के लेखेको छ भने ACABD भनेर दिएको छ। ACABD भनेर दिएको छ। त्यसैगरी BCBBC भनेर दिएको छ। सी नम्बरमा के दिएको छ CBABA दिएको छ। CBABA भनेर दिएको छ। र डी नम्बरमा के दिएको छ CBABA भनेर दियो। त्यसैगरी CBCBB भनेर दिएको छ। अब चेक गरौँ प्याटर्न। यहाँनिर हेर्नुस् त कतिवटा लेटर छन् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 वटा लेटर छ भने चाहिँ 6 into 3 को प्याटर्नमा पनि हुन सक्छ, 9 into 2 को प्याटर्नमा पनि यसरी जान सक्छ हैन। यो प्याटर्नमा तपाईहरुको जान सक्छ भने चाहिँ अब यसलाई कुन प्याटर्न होला 3 वटा प्याटर्नमा डिभाइड गरौँ। यहाँनिर के हुने भयो BCA डैश, यहाँ डैश AB छ, यहाँ A डैश C छ, त्यसपछि यहाँ B डैश A छ, यहाँनिर CA डैश छ र यहाँनिर A डैश C छ हैन। यस्तो तरिकाले गइरहेको छ। अब यहाँनिर हेरौँ है त। यहाँनिर हेरौँ, यहाँ सुरुमा BCA छ हो, यहाँनिर सुरुमा के छ BCA भनेर छ। अब यो कुन प्याटर्नमा जान्छ होला त हेर्नुस् है त। यहाँ BCA आयो, यहाँ AB आइरहेको छ, यहाँ C आइरहेको छ, फेरि यहाँनिर B आयो A आयो। यसो हेर्दाखेरि यहाँ C आयो भने चाहिँ प्याटर्न रिपिट भइरहेछ। सपोज यहाँ AB छ यहाँ C राख्यो भने यसकै के भयो जम्बल्ड भयो। यही कुरा के भइरहेछ जम्बल्ड भइरहेछ, सरिरहेको छ। अब कसरी सरेको छ त भन्दा C लाई यता सार्ने, A लाई यता सार्ने र B लाई यता सार्ने, यसरी सरिरहेको छ। एक एक पोजिसन लेफ्टतिर सार्ने र लेफ्ट मोस्टलाई राइट मोस्टमा पुर्याउने। त्यसैगरी अब यो यस्तो भयो है, यो यसरी गइरहेको छ भनेपछि अब के गर्नु पर्यो यो A लाई यता पुर्याउने, B लाई यता पुर्याउने, C लाई अन्तिममा ठेल्दिने भने चाहिँ के आउँछ त ABC आउन जान्छ। त्यसैगरी अब यहाँनिर B लाई फर्स्टमा, C लाई सेकेन्डमा, A लाई लास्टमा, त्यसरी राख्यौं। अब यहाँनिर CAB आउने भयो, यहाँनिर ABC आउने भयो भने चाहिँ कस्तो प्याटर्नमा आयो त CBCBB अप्सन नम्बर डी। यो प्याटर्न चाहिँ हाम्रो मिल्न गयो हो। यसरी तपाईहरुले यो प्रश्नलाई पनि हल गर्न सक्नुहुन्छ। यसरी तपाईहरुको के आउन गयो त एउटा जम्बल्ड वेमा अथवा जम्बल्ड प्याटर्नमा पनि तपाईहरुलाई के गर्न सक्छ त सोध्न सक्छ है त। यसरी तपाईहरुलाई जम्बल्ड प्याटर्नमा पनि तपाईहरुलाई सोध्न सक्छ। अब म तपाईहरुलाई एउटा क्वेशन चाहिँ हल गर्न दिन्छु, त्यो ट्राई गर्नु होला। हामीले सबै प्याटर्नको क्वेशनहरु गरिसक्यौं। जस्तै यो क्वेशन तपाईले ट्राई गरेर मलाई कमेन्ट गर्नु होला। यहाँनिर G छ, ड्याश छ, Y छ, O छ है। G ड्याश Y O डबल ड्याश छ, यहाँ O छ, ड्याश छ, OU छ, ड्याश छ, OY छ, ड्याश U छ है। यो आयो। अब यहाँनिर तपाईहरुलाई अप्सनमा के दिएको छ ठीक छ G ड्याश Y O डबल ड्याश O ड्याश OU ड्याश OY र ड्याश U, OUG YGY, OUG
YGY भनेर छ। त्यसैगरी बी नम्बरमा के छ OOYYOO भनेर छ। सी मा के छ तपाईहरुको OUGYGO OUGYGO भनेर छ र डी नम्बरमा के छ तपाईहरुको डी नम्बरमा छ YOGYGO YOGYGO भनेर छ। यसलाई पनि तपाईले ट्राई गर्नु होला, एकदमै राम्रो क्वेशन छ, मजाले तपाईले ट्राई गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो रिपिटेड प्याटर्न सिरिजको हामीले केही महत्त्वपूर्ण क्वेशनहरु गर्यौं, केही महत्त्वपूर्ण कन्सेप्टहरु लियौं। तपाईहरु यही कुरालाई अझै गहन अध्ययन गर्न चाहनुहुन्छ, म्याथको सिलेबसलाई अझै राम्ररी बुझेर 20 मार्क्समा 20 मार्क्स चाहिँ तपाईहरु गेन गर्न चाहनुहुन्छ, फुलमा फुल ल्याउन चाहनुहुन्छ भने तपाईहरुले हाम्रो यो स्क्रिनशट गरिसक्नु भएको थियो होला है, मैले माथि सारै दिए, स्क्रिनशट गरेर यसको मलाई आन्सर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले 9849595895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट कन्सेप्ट लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं। हस्त, धन्यवाद।